उपस्थित रहनु भएका सबै मृतक परिवारका सुखकुल परिवारजनहरु वा गाउँ समाजका बुद्धिजीवी भद्रबलात्मी इष्टमित्र जति पनि उपस्थित रहनु भएको छ सबैजनालाई हामी महात्मा गुरुहरुबाट पूर्ण रूपमा मैत्री मङ्गल गर्दछौँ। आजको यस कर्मकार्य चाहिँ बोधि मार्गको दर्शन मैत्री धर्मको सिद्धान्तमा रहेर हामीले गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि बोधि मार्ग दर्शन मैत्री धर्मको सिद्धान्तमा सर्वप्रथम पहिला मैत्री झण्डा शान्तिको झण्डा अगाडि हुन्छ, त्यस पछाडि महात्मा गुरुहरू लामबद्ध रूपमा सर्वगुरुहरूको प्रार्थना गर्दै जानुहुन्छ, त्यस पछाडि लास हुन्छ, लास बोक्ने छोराहरू आफन्तजनहरू हुन्छ, त्यस पछाडि सङ्घ भक्त अन्यायी शुभचिन्तक धर्मप्रेमीहरू लामबद्ध रूपले लास बोक्ने छोराहरूले चप्पल लाउन मिल्दैन र सङ्घ भक्तले पनि चप्पल लाउन मिल्दैन र बाँकी रहेका श्रद्धालु धर्मप्रेमी अन्यायहरूले यदि बुझिदियो भने तपाईँहरूले पनि नलाउनुहोस्। यो धर्म पुण्य एउटा समय भनेको सर्वपरात्म गुरुहरूको समक्ष रहेर हामीले यहीँ आवश्यक गर्दै सागरमा लास लाँदैछौँ। आकाशको अस्तित्वमा आकाशले अँगालेको अस्तित्व हामी मानव जीवन पूर्ण यस धरतीबाट यस लासलाई हामी अंतिम समयमा दाह संस्कार गरिँदैछौँ। उहाँका हिजोको दिनमा उहाँ कसैको आमा कसैको दिदी आफ्नो आत्मीय मित्रता थियो, आजको दिनमा उहाँ यो संसारमा रहेन, त्यस कारणले गर्दाखेरि आदरणीय हजुरहरूको आमालाई आजको यस मृत्यु भएको दिनको पुण्यतिथिमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै मृतक परिवारजनहरूमा सर्वपरात्मा भगवान् गुरुहरूले शोककुल मृतक परिवारजनहरूमा सर्वपरात्मा भगवान् गुरुहरूले धेरै धारणा क्षमता हुने आत्मीयता कृपा आशीर्वाद सदा सर्वदा बर्सिरहन् भन्दै हामी मैत्री सम्पूर्ण सङ्घभक्त महात्मा गुरुहरू मैत्री समावेदना गर्दछौँ। यति भन्दै समयलाई पनि मध्यनजर गर्दै हिजोको जस्तो संस्कारमा गर्नुपर्ने अवस्था हाम्रो यो छैन, जे छ अहिले गरिरहेको छौँ यसैलाई तपाईँहरूले मध्यनजर गर्दै अनुसरण गर्नु गर्नुहोस् भन्दै यही पसन्द राख्दै सम्पूर्ण यस समयमा सर्वपरात्मा भगवान् गुरुहरूप्रति अपार आदर सम्मान भाव प्रकट गर्दै शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्व धर्मको आस्थाको सम्मान गर्दै बोधि मार्ग दर्शन मैत्री धर्ममा रहेर हामीले यो कर्म कार्य गरिँदैछौँ। त्यस कारणले गर्दाखेरि जति पनि उपस्थित रहनुभएका पुण्यवान आत्माहरू यस दुःखद हाम्रो कर्मकार्यमा रहनुभएको छ र ती अर्पण गर्दै जब म ध्यानमा बस्नुहोस् मौनमा बस्नुहोस् चिन्तन मनन गर्नुहोस् उहाँको आत्माले चिर शान्ति पाओस् भन्दै कामना गर्नुहोस्, किनकि
बगेको नदीमा बाढी कि बगेको नदीमा बाढी आएको जस्तै हामी मृत भएको परिवारमा आफन्त परिवारजनहरू रुने चिचाउने कराउने अलाप बिलाप हुने भयो भने उहाँको आत्मा जस्तो बगेको नदीमा बाढी आएर रोके जस्तै त्यो यात्री पार गर्न बाढी आउँदाखेरि रोकेको जस्तै त्यो आत्मा रोकेर बस्ने भएको हुँदाखेरि संसारबाट यसरी बस्ने भएको हुँदाखेरि हामीले सर्व भगवान् गुरुहरूको शरणमा जाओस् भन्दै सम्पूर्णले पत्ति अर्पण गर्ने अन्तर्हृदयदेखि नै राम्रो सकारात्मक विचार भाव गरेर यसरी नै सबैले चिन्तन मनन गर्दै जब म ध्यानमा बसिदियो भने कुनै हामीले तपाईँ हामी सम्पूर्णले धर्म पुण्य सँगसँगै उहाँको आत्माले उहाँको आत्माको दिवङ्गत आत्माको चिर शान्तिको कामना गर्दै राम्रो लोकमा बास पाउन् भन्दै सबैले प्रार्थना गरौँ। यो सागरको यात्रा तपाईँ हामी सम्पूर्णको एक लामबद्ध हुँदै जानेछ। त्यसैले यति भन्दै हजुरहरू माझमा यति प्रचण्ड सबैमा पूर्ण रूपमा सर्वगुणहरूमा प्रणाम गर्दै तपाईँहरू सबैमा मैत्री मङ्गल गर्दै आजको यात्रा हामी पूर्ण रूपमा लास सागरमा जाने यात्रा अघि लामबद्ध रूपमा लाग्नेछौँ। Я хочу вам сказать, что я не могу, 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 я